हेलो गाइस, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ हामी पार्क जान आँटेको छ। अहिले चाहिँ 4 बज्न आँटेको छ, अन्त 4 बजीदेखिको चाहिँ हाम्रो यहीँ छेउमा नै एउटा पार्क रहेछ, त्यो चाहिँ 4 बजीदेखिको खुला हुने रहेछ। अनि हामी चाहिँ जान लागि रेडी हुँदैछ, चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी निक्लिन्छ, अन्त आई विल सो यु त्यहाँको सबै नजाराहरू देखाउँछ हामी। अन्त यहाँबाट छेउमै छ, यहाँदेखि एकदमै नजिक हो, खोला पारि रहेछ यहाँदेखिको। हामीलाई हिँडेर जाँदाखेरि यस्तो 5 to 10 मिनट चाहिँ लाग्छ होला, पानी पर्ला चाहिँ भइरहेको छ, पानी चाहिँ नपरोस्। अनि हामी तपाईँहरूलाई देखाउने छ त्यो चाहिँ कहाँबाट जान्छ भनेर, शहीद नगरमै पर्ने रहेछ। अन्त अब हामी निक्लेर फेरि भिडियो गर्नेछ। के भयो यात्रा गर्ने केमा पुस्ने साथीले चाहिँ अब दामी चिज स्किल चाहिँ छ। ऊ यहाँ पुसौ, ऊ यो उयसमा भन उयसमा यसमा हौ झाडीमा छ। अहिले चाहिँ हामी यहाँ शहीद नगरमा छ, अन्त हामी चाहिँ यहाँनिर अगाडि जाँदैछ। अगाडिबाट चाहिँ ब्रिज पुगेपछि चाहिँ ब्रिजदेखिको चाहिँ ओह्रालो जाने बाटोबाट चाहिँ रहेछ हामी पार्क जानुपर्ने। अन्त आज चाहिँ हामी वकमा निस्केको है, वकमा निस्केको गुगल चाहिँ मैले छि। यसले चाहिँ हिँड्दा हिँड्दै आँखा चाहिँ कहाँ थियो नि, गोबर धन्दा त्यहाँनिर पानी थियो र मजाले धुइहाल्यो, अनि सफा भयो। जानुपर्ने चाहिँ चम्पासरीको बाटो, तर ब्रिजदेखिको जस्तै ब्रिज पुग्छ त्यहाँदेखिको ओह्रालो, ब्रिजदेखिको ओह्रालो गएर चाहिँ त्यहाँबाट हामी पार्क जान्छ। अन्त घरमा पनि धेरै अल्छी लाग्यो, अब सन्डे त्यतिकै बसेको बसेकै, अन्त 4 बजीतिर चाहिँ ठिकै अब वकमा निस्केको हामी, अब चाहिँ फिट हुने भनेर है यही रोड जानुपर्ने चाहिँ। अन्त कुन चाहिँ पार्क रहेछ त्यो चाहिँ हामी तपाईँलाई अहिले देखाउनेछ। अनि आज चाहिँ वेदर पनि एकदम राम्रो भइरहेको छ, अहिले चाहिँ झन्डै हप्ता दिन भयो होला यो वेदर यत्तिकै छ, बेसी गरम छैन, पानी पर्ला पर्ला, बेलुका चाहिँ पानी नै पर्दैछ, अनि दिउँसो चाहिँ यतिको ठिकै छ, ह्युमिडिटी पनि त्यस्तो तातो छैन अहिले चाहिँ। अन्त यो चाहिँ यही ब्रिज चाहिँ, यो महानन्द ब्रिज चाहिँ, यसको जब यहाँनिर एन्डिङ पुग्छ, एन्डिङ पुगेपछि चाहिँ सानो सर्टकट छ, त्यहाँबाट चाहिँ पार्क पुग्छ। अनि जानुपर्ने चाहिँ यतानिर छ, ओ पर त्यहीँ गएर तपाईँहरूलाई हामी देखाउने छ। यहाँबाट चाहिँ यो चाहिँ ब्रिजको एन्डिङ हो, अनि यहाँनिर यहाँबाट चाहिँ हामी एउटा जानुपर्छ, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, यहाँबाट ओह्रालो गएर चाहिँ त्यसै त्यसै जानुपर्छ, अन्त हामी पार्कमा पुगिहाल्छ। यहाँनिर जस्तो अड्डा पनि छ, बाटो छ आइपुग्यो, पार्क पुगिहाल्छ। आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो शीतल छ, शीतल शीतल छ हावा, जुल्फे जुल्फे उडाएर केही छैन। यहाँनिर चाहिँ भित्र पस्दाखेरि यस्तो छ नजारा, यहाँ चाहिँ तपाईँहरू यसरी बस्नु पनि आउनु सक्नुहुन्छ। यहाँ वेदर पनि राम्रो, यहाँ अब गरममा त हामी आएको छैन, तर मलाई चाहिँ लाग्छ यो गरममा पनि यहाँ चाहिँ अब यो ब्रिज भएर चाहिँ खोलाको छेउ भएर चाहिँ शीतलै हुन्छ जस्तो नै लाग्छ मलाई त। यहाँनिर हेर्नुहोस् डेटिङ, को को हुनुहुन्छ कपाल सिलगढीमा, मस्ट भिजिट यहाँनिर, एकदम सुनहरा मौसममा यस्तो सिन, यस्तो यो के भन्छ यो सिनारियो हेर्दै डेटिङ गर्नुहोस्, एकदम आउने कि कसैलाई लिएर आउँदैछ है लु। हामी चाहिँ फाइनली पुग्यो पार्कको, यो एन्ट्री चाहिँ यहाँनिर हो, अन्त हामीले टिकट चाहिँ त्यहाँबाट को चाहिँ ए देउरा स्कुल पर्थ्यो है, अनि हामीले टिकट चाहिँ यहाँबाट लिनुपर्छ। टिकट पनि अनि धेरै सस्तो छ यहाँनिर चाहिँ, 5 रुपिस अरे।
यहाँको आउटर वे चाहिँ यस्तो छ। ल कति रुपियाँमा? 5 रुपियाँमा चाहिँ हामीले यत्रो पार्क हेर्नु पाउँछ यहाँनिर। 5 रुपिसमा टिकट किन्छ हामी, अन्त 5 रुपिसको आइसक्रिम। 10 रुपियाँमा त हामी पार्कको मजा लिएर नै आउँछ। अब चाहिँ हामी यहाँबाट एन्ट्री दिन्छ। यहाँ चाहिँ बिहान बिहान बिहानबिहान भन्दा पनि 7 बजी छिटै आयो भने चाहिँ किङहरू सुसुलहरू खेल्नु पाउँछ। अब ढिलो भइहाल्यो, अब हामीले पाउँदैन। अब ढिलो भइहाल्यो, ढिलो त यहाँ हेर्नु सक्नुहुन्छ, क्राउड छ। प्लस यहाँनिर ठुलोले खेल्ने चाहिँ एउटै दुईवटा पिङ छ ठुल्ठुलो, त्यो पनि कहिले खाली हुँदैन, त्यो पनि खाली हुँदैन। एउटा बसेपछि बसेको बसेकै। त यहाँनिर चाहिँ यस्तो छ पार्क। हेलो, नानीहरूले पिकनिक गर्दै रहेछ। यहाँनिर चाहिँ के के ल्याएर ग्यादरिङ गरेर सर्ट टाइम इन्जोय गर्नु मन लाग्यो नि। अनि यो पार्क चाहिँ 4 बजीदेखिको मात्रै खुल्ला हुन्छ। राम्रो छ यहाँनिर। आज त यहाँनिर धेरै मान्छे रहेछ, धेरै नानीहरू, केही खाली छैन रहेछ। ल अब हामीले खेल्ने पिङ मात्रै खेल्नु पर्ने थियो, त्यही पिङ पनि खाली छैन रहेछ। सबै यहाँनिर पुरा भिड हेर्नु, आज भिड छ त्यहाँनिर हो खेल्ने। सायद हामी लेट भयो होला, तर पनि ठिकै छ। यहाँनिर चाहिँ प्यारेन्ट्सहरूले नानीहरूलाई ल्याएर नानीहरूलाई खेलाउनु पनि सक्नुहुन्छ। नानीहरूकै छ यहाँनिर, ज्यादातर त नानीहरूकै छ। ठुलो मान्छेको त छ भनेको, यहाँ अगाडिको यो ठुलो दुइटा पिङ मात्रै हो ठुलो मान्छेको लागि चाहिँ। अन्त अब हामी त बस्नु नै होला। अब बस्न लो, कहाँ त बस्ने हो त अन्त? यो त उनीहरू बस्ने हो। हेरौँ न अब, वकमा आएको वकै गर्नु होला नि अब हामी। सिटको लागि आएको होइन, वकको लागि आएको। वक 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 के गर्दा हुन्छ? अँ अब त फ्याँक्दा हुन्छ, केही त हुँदैन। तिम्रो आफ्नै हो यो? आफ्नै हो, घरकै हो? ए के हो नाम? खै जुम गरौँ त। रकी रकी, ए म मेरो च्यानलमा हाल्छु हेर्नु ल। तिमी माइ राख्छौ, फोन छ, सब्सक्राइब पनि गरिहाल्नु। पक्रिम भनेको त यो कडा रहेछ, मलाई पुरा डर लाग्यो। ए खै पाएन नि त हामी त यहाँ मलाई। हामी चाहिँ अहिले सिसोमा छ, ढङढङ नगर है। दुईजना मात्रै छ, क्यामेराम्यान छैन, यतिकै एडजस्ट गर्नुहोस् है भिडियो। सिसो मात्रै खेल्यो, सिसो चाहिँ पायो हामीले खेल्नु। अन्त हामीले यहाँनिर पिङ चाहिँ पाउँछ होला भनेर बसेको, तर हामीलाई चाहिँ अब चाहिँ गरम हुन थाल्यो। अघि चाहिँ वेदर सुहाना लाग्दै थियो, अब हामीलाई चाहिँ अब त अल्छी लाग्यो हामीलाई। अब चाहिँ अल्छी लागेर कता कता लाग्यो, सिलगढीमा कता कता दामी दामी जग्गा छ घुम्ने जग्गा, प्लिज कमेन्ट गरिदिनुहोस् हामीलाई, कमेन्ट गरिदिनुहोस् हामी घुम्नु जान्छ त्यहाँनिर। अल्छी लाग्यो, अब त अल्छी अल्छी लाग्यो, अब हामी निक्लिनु पनि पर्छ होला सायद। जग्गा चाहिँ राम्रो छ, यहाँको जग्गा चाहिँ राम्रो छ टाइम स्पेन्ड गर्नु।
अन्त एक्लै कोही बेला अल्छीहरू लाग्यो भने पनि एक्लै पनि अब आएर वकमा आउँदा हुन्छ, त्यो चाहिँ राम्रो छ यहाँनिर। अन्त तर 4 बजीदेखिको बेलुका तपाईँहरूलाई 6 बजीसम्म 6 बजीसम्म हो। अन्त तपाईँहरूलाई इफ यहाँनिर आएर केही खेल्नु छ भने चाहिँ 4 बजी नै आउनुहोस्। 4 बजी आएर छोड्नु हुँदैन, छोड्नु हुँदैन, यहाँ चाहिँ छोड्दै छोड्दैन। आँखाको पिलिकमा मान्छे चेन्ज हुँदो रहेछ, अर्को मान्छे आएर बसिहाल्यो, त्यहाँदेखिको छोड्दै छोड्दैन। छेउमा गएर उभिँदा पनि यसो माया लाग्यो, त्यो दिन्छ कि भनेको माया लाग्दो नबनाएर बस्छौँ मान्छे। अब हामी यहाँबाट साइड निक्लिन्छ होला, अब के गर्नु है, गरम गरम भन्नु पनि थाल्यो, अब साइड निक्लिन्छ होला यहाँबाट। अन्त तपाईँहरू यहाँ सिलगढीमै बस्नुहुन्छ, यो सहिद नगर एरिया छेउमै बस्नुहुन्छ भने चाहिँ यो पार्क चाहिँ राम्रो छ, तपाईँहरू आएर यहाँनिर वक गर्नु सक्नुहुन्छ। अनि अब चाहिँ हामी निस्केको यहाँबाट, एकछिन त तल खोला किनार छ, त्यहाँनिर एकछिन हामी जाउँ भनेको, त्यहाँ शीतल छ नि त, त्यहाँनिर एकछिन जाउँ भनेको। अब चाहिँ गरम भएर हाम्रो चाहिँ आइसक्रिम खाँदै गरेको अवस्था। अनि यहाँ चाहिँ भित्र पार्कमा भन्दा चाहिँ यहाँ पो धेरै शीतल लाग्यो, खोलै छेउ भएर होला, यहाँनिर हावा पनि मजाले आउँदैछ। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँ डगहरूले कति आराम लिइरहेको छ, यहाँ शीतल शीतल उनीहरू उपारकहरू। अनि खोला ठुलो छैन, परबाटै आएको खोला त, ए त्यो त माछा उयो गरेको जस्तो लाग्यो, तर माथि बनाइरहेको छ है। अब चाहिँ हाम्रो कुल्फी टाइम, यहाँनिर चाहिँ फोटो सेसन पनि चल्दो रहेछ अगाडिनिर, उयो हेर्नु सक्नुहुन्छ, जान्छस् तँलाई खिचिदिन्छ होला, यहाँ पो मजा आयो है। यहाँनिर त 10 रुपिस 20 रुपिसमा चाहिँ मजाले इन्जोय हुन्छ, यहाँ चाहिँ पार्कमा पसेर आइसक्रिम खाएर पिग्लियो। अब चाहिँ हामी यहाँबाट निक्लिने, अनि पार्कको चाहिँ त्यति नै थियो जति तपाईँहरूले देखाएँ, त्यति नै छ पार्क चाहिँ। खेल्नु मन लाग्यो भने चाहिँ, अब खेल्नु इच्छा छ भने चाहिँ तपाईँहरू यहाँनिर 4 PM आएर चाहिँ तपाईँहरूले त्यो क्याप्चर गरेर चाहिँ तपाईँले खेल्नु पाउनुहुन्छ, नभए चाहिँ मुस्किलै पर्छ। अनि यहाँनिर अब चाहिँ हामी निक्लिने यहाँबाट, अन्त थ्याङ्क यू सो मच फर वाचिङ भिडियो, लाइक गर्नुहोस् मन पऱ्यो भने, सेयर गर्नुहोस् एन्ड सब्सक्राइब टु माई च्यानल। सन्ना बाई बाई, बाई बाई, सी यू नेक्स्ट टाइम।